त्यागी मेरा निम्ति दुखालाई रोज्यौ संसारको सुखलाई त्यागी मेरा निम्ति दुखालाई रोज्यौ आँसु पीडा व्यथाहरूलाई अति प्रिय सम्झी एक्लो भई क्रुसलाई अँगालिरह्यौ एक्लो भई क्रुसलाई अँगालिरह्यौ तिमीलाई उद्धार गर्नेमा तिम्रा प्रभु निरन्तर साथमा छु तिमीलाई उद्धार गर्नेमा तिम्रा प्रभु निरन्तर साथमा छु एक्लो भए जस्तो नसम्झ तिमीले एक्लो भए जस्तो नसम्झ तिमीले म तिम्रो साथमा छु म तिम्रो साथमा छु स्वार्थी जगमा बाँचेकाले पाएन केही सहारा स्वार्थी जगमा बाँचेकाले पाएन केही सहारा निष्प्रेम र कठोर व्यवहार तिमीले सही नै रह्यौ दुःखमा पनि सदैव पछ्याइरह्यौ दुःखमा पनि सदैव पछ्याइरह्यौ तिमीलाई उद्धार गर्नेमा तिम्रा प्रभु निरन्तर साथमा छु तिमीलाई उद्धार गर्नेमा तिम्रा प्रभु निरन्तर साथमा छु एक्लो भए जस्तो नसम्झ तिमीले एक्लो भए जस्तो नसम्झ तिमीले म तिम्रो साथमा छु म तिम्रो साथमा छु थियो त्यहाँ क्षणिक आनन्द इन्कार गर्दा मेरो प्रेमलाई थियो त्यहाँ क्षणिक आनन्द इन्कार गर्दा मेरो प्रेमलाई नत्याई क्षणिक सुख चेन्द्र आनन्दलाई तयारी भयो पाइलामा मेरो हिँड्नलाई तयारी भयो पाइलामा मेरो हिँड्नलाई तिमीलाई उद्धार गर्नेमा तिम्रा प्रभु निरन्तर साथमा छु तिमीलाई उद्धार गर्नेमा तिम्रा प्रभु निरन्तर साथमा छु एक्लो भए जस्तो नसम्झ तिमीले
एक्लो भए जस्तो नसम्झ तिमीले म तिम्रो साथमा छु म तिम्रो साथमा छु बेथी तिम्रा हृदयभरि मेरो असीम आनन्द दिनेछु बेथी तिम्रा हृदयभरि मेरो असीम आनन्द दिनेछु निन्दित भई झुकेको तिम्रो शिरलाई सदा सर्वदा महिमित त्यस मुकुटले सिंगारिदिन्छु महिमित त्यस मुकुटले सिंगारिदिन्छु तिमीलाई उद्धार गर्ने म तिम्रा प्रभु निरन्तर साथमा छु तिमीलाई उद्धार गर्ने म तिम्रा प्रभु निरन्तर साथमा छु एक्लो भए जस्तो नसम्झ तिमीले एक्लो भए जस्तो नसम्झ तिमीले म तिम्रो साथमा छु म तिम्रो साथमा छु अब हामी बाइबल कोर्स गाउँछौँ नयाँ बाइबल कोर्स गाउँछौँ सार्वभौम पुस्तक मूल्य वचन पवित्र बाइबल सार्वभौम पुस्तक मूल्य वचन पवित्र बाइबल यसलाई सुन्दछु पढ्दछु र पालन गर्दछु किनकि यो जीवन ज्योति सहयोगी छ यो सर्व पुस्तक मूल्य वचन पवित्र बाइबल हुन्छ भाइ आशिष जय मसीह हजुर जय मसीह दाजु हाम्रो भाइ आशिष राणा बेरेका भवन युएसएबाट हुनुहुन्छ हामी भाइलाई अब बाँकी समय दिन्छ भाइ समय दिनुहोस् धन्यवाद तपाईहरु सबैलाई प्रभु श्री ख्रीष्टको नाममा प्रेमी जय मसीह प्रभुले यो सौभाग्य दिनुभएको छ न त यो सौभाग्यको योग्यता म छैन किनभने है वचनहरूलाई पल्टाइकन अनि वचनका रहस्यहरू खोलिकन तपाईको सामु प्रस्तुत गर्नको निम्ति म योग्य छैन तर पनि मण्डलीको आज्ञालाई सिरोपर गरिकन तपाईको सामु यसरी अगाडि आएको छु तसर्थ तपाईहरु सबैले मेरो निम्ति प्रार्थना गरिदिनु होला ताकि परमेश्वरको वचनलाई मैले सही तरिकाले तपाईको सामु पस्किन अथवा प्रस्तुत गर्न सकेको हुँ हुन्छ हामी भजन संग्रह 69 अध्यायको 2 पद पढ्नेछौँ बुक अफ साम च्याप्टर 69 भर्स 2 भजन संग्रह 69 अध्यायको 2 पद हुन्छ म पढ्दैछु म गहिरो दलदलमा डुब्दैछु जहाँ उभिने आधार छैन
म गहिरो पानीमा आएको छु जहाँ बाढीहरू ममाथि उठ्दछन्। हजुर, यो चाहिँ है यसबाट भइकन हामी केही कुराहरू हामी हेर्नेछौँ। तसर्थ त्योभन्दा अगाडि चाहिँ हामी परमेश्वरसँग चाहिँ सहायता माग्नेछौँ। महान सामर्थ्य जीवित विश्वासयोग्य धर्मी एकमात्र जिग्दनी सत्य परमेश्वर बाबु, हजुरको पवित्र चरणमा हामी झुकिकन आउँदछौँ। कारण प्रभु, तपाईँ आदरको योग्य, दण्डवतका योग्य परमेश्वर हुनुहुन्छ। तसर्थ प्रभु, हामी सबै अयोग्यहरू शिर झुकाइकन प्रभु तपाईँको चरणमा आएका छौँ। तसर्थ प्रभु, तपाईँले हामीलाई लिने काम गर्नुहोस्। प्रभु, तपाईँको चरणमा आएका छौँ, तपाईँले नै हामीलाई पोषक तत्त्वले भर्नुहोस् भनेरसँग प्रार्थना चढाउँछौँ। विशेष गरी यस समयमा प्रभु, जति पनि वचनको अभिभार ममाथि आइपरेको छ प्रभु, यसलाई असल तरिकाले निर्वाह गर्नको निम्ति प्रभु तपाईँले मलाई सहायता गर्ने काम गर्नुहोस्। प्रभु, मलाई एउटा असल माध्यम प्रभु तपाईँले बनाउने काम गर्नुहोस्। प्रस्थान 4 अध्यायको 10 र 12 पद अनि पहिलो पद 4 अध्यायको 7 पद अनुसार प्रभु, यदि कसैले परमेश्वरको वचन बोल्छ भने परमेश्वरको बानी चाहिँ गरी बोलोस् भनेको छ। तसर्थ प्रभु, तपाईँ मेरो यो ओठ जिब्रोमा भइकन प्रभु तपाईँ सबैसँग हामीसँग बात गर्नुहोस् प्रभु। र लुका 24 अध्यायको 45 पद अनुसार हामी सबैलाई प्रभु यी वचनहरू बुझ्ने मन तपाईँले नै दिने काम गर्नुहोस्। प्रभु, मलाई प्रभु तपाईँले सहायता दिने काम गर्नुहोस्। कुन कुन वचनहरू हेर्नु परेको छ, पवित्र आत्माद्वारा भइकन प्रभु तपाईँले सहायता गर्ने काम गर्नुहोस्, ताकि हाम्रो जीवनमा यी वचनहरूद्वारा केही न केही लाभ हुन सकेको होस्। अब यस प्रार्थनालाई प्रभु यहीँ राख्छौँ र जति पनि अब सेवकाई छ प्रभु, अब यस सेवकाई वचनको सेवकामा हजुरबाट आशिष अनि अनुग्रह साँधै बिन्ती प्रार्थना प्रभु यीशुको नाममा चढाउँछौँ। प्यार गर्नुहोस्, सुनिकन ग्रहण गर्नुहोस्। आमेन। हामीले भर्खरै यहाँनिर भन सङ्ग्रह 69 अध्यायको 2 पद पढ्यौँ। म गहिरो दलदलमा डुब्दैछु जहाँ उभिने आधार छैन। म गहिरो पानीमा आएको छु जहाँ बाढीहरू ममाथि उर्लदछन्। यो भन सङ्ग्रह 69 अध्याय है, हामीले पुरै अध्याय चाहिँ हामीले यहाँनिर पढ्यो भने हामी यहाँ थाहा गर्न सक्छौँ कि यहाँ दाउद चाहिँ एउटा दलदलमा भाँसिएको उनले चाहिँ आभास गरिरहेका छन् है। अनि दलदलको विषयमा हामी सबैलाई थाहा नै छ, तर पनि छोटो परिचय म दिन चाहन्छु। दलदल भनेको गहिरो खाडल है, एउटा हिलोको खाडल हो। अनि जहाँ फसिसकेपछि निस्कन चाहिँ कठिन हुन्छ अथवा गाह्रो हुन्छ र एकल प्रयासमा चाहिँ त्यसबाट निस्कन चाहिँ सकिँदैन। अनि हाम्रो जीवनको सम्बन्धमा दलदल भनेको के हो भन्दाखेरि यो यस्तो जटिल अथवा विषम परिस्थिति हो जहाँबाट हामीलाई निस्कन चाहिँ के छ, अति सङ्घर्षपूर्ण हुन्छ र हामी एक्लै त्योबाट निस्कन सक्दैनौँ। अनि यो दलदलको विषयमा एउटा सानो उदाहरण मलाई है मेरो आफ्नै जीवनमा भएको एउटा घटना तपाईँको सामु प्रस्तुत गर्न चाहन्छु। यो चाहिँ सन् 2011 धरानमा पवित्र महासभा भएको थियो। अनि त्यतिखेर म पवित्र महासभामा गएको थिएँ। अनि पवित्र महासभामा त्यहाँनिर केही बेर चाहिँ एउटा आरामको समय अथवा बाहिर निस्किने समय थियो। अनि त्यो समयमा चाहिँ म बाहिर निस्केँ। अनि मेरा 2-3 दाजुहरू अनि अरू साथीहरू चाहिँ हामी चाहिँ बाहिर निस्किरहेका थियौँ खाजा खानको लागि होला सायद है। अनि हामी गएका थियौँ। अनि एक ठाउँमा हामी बसिरहेका थियौँ। अनि एक ठाउँमा बसिरहँदाखेरि मैले पारिपट्टि चाहिँ एउटा सुँगुरको खोर देखेँ है। त्यहाँनिर सुँगुरको खोर रहेछ। अनि मैले सुँगुरको खोर यसो सुँगुरको खोरमा कतिवटा सुँगुर रहेछ भनेर यसो हेरेको 2-3टा सुँगुर रहेछ। तर मैले त्यो सुँगुरलाई चाहिँ राम्रोसँग देख्न सकिनँ है। अनि राम्रोसँग देख्न नसकेको कारणले गर्दा म चाहिँ त्यो खोरको जता ढोका छ त्यतैपट्टिबाट जान्छु भनेर यताबाट निस्केर है खुट्टा तल मात्रै के हालेको थिएँ, मेरो खुट्टा त एउटा त्यो दलदली हिलोमा भाँसिएछ। मेरो पुरा आधी जिउ नै दलदलेमा भाँसियो है। मलाई त के थाहा त्यहाँनिर त्यो दलदले रहेछ अथवा त्यहाँ सुँगुरहरूलाई खेल्नको लागि होला सायद त्यो हिलोहरू त्यहाँ भएको है। म पुरा आधी जिउ नै त्यहाँनिर भाँसिएँ। अनि एकजना दाजुले है, हुन त यो मेरो ज्यानलाई खतरा नै हुने वास्तविक दलदल त थिएन, तर पनि दलदल कस्तो हुन्छ भन्ने झझल्को चाहिँ मैले प्राप्त गर्न सकेँ। अनि यसै गरी दाउदले पनि यहाँनिर किन चाहिँ म दलदलमा डुब्दैछु भनेका छन् भने है, यहाँनिर 4 पदमा हामी देख्न सक्छौँ कि बिना कारण नै मलाई घृणा गर्नेहरूको सङ्ख्या
मेरो टाउको केस भन्दा बढी छ, बिना कारण मेरो शत्रुहरू भएर मलाई नाश गर्न चाहनेहरू शक्तिशाली छन्, तब मैले लाँदै नलागेको चिज फिर्ता गरेँ। जब 4 पद पढ्छौँ भने हामी यहाँनिर थाहा गर्न सक्छौँ कि दाउदको चाहिँ यस्तो भयावह अवस्था छ जहाँ चाहिँ उसलाई के गरिएको छ, मृत्युका छालहरूले घेरेका छन् है। ऊ त्यो मृत्युको अवस्था अथवा उसका शत्रुहरूले चाहिँ है उसलाई मार्न खोजिरहेको अवस्था छ यहाँनिर। अनि उसलाई घृणा गर्नेहरूको सङ्ख्या पनि के भएको रहेछ, बढेको कारणले गर्दा चाहिँ ऊ चाहिँ आफू चाहिँ दलदलमा भाँसिरहेको अवस्था चाहिँ के गरिएको छ, व्यक्त गरिरहेको छ यहाँनिर। कसको सामु? परमेश्वरको सामु है। किनभने उसलाई यो पक्का थाहा छ कि दलदलबाट निकाल्ने को हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ है। तसर्थ नै उसले कसलाई पुकार गरेका छन् यहाँनिर? परमेश्वरलाई पुकार गरेका छन्। र हाम्रो विश्वासी जीवनमा पनि है हामीले हेर्ने हो भने हामी विश्वासीहरू भए तापनि हामी विभिन्न दलदलमा फसेको हुन सक्छौँ है, विश्वासी भएर तापनि। अथवा प्रभुलाई ग्रहण गरे पश्चात पनि है हामी कुनै न कुनै दलदलमा फसिरहेको हुन सक्छौँ। र ती दलदलबाट निस्कन चाहिँ हामीलाई गाह्रो भएको हुन सक्छ है। हामी सेवा समितिमा हुन सक्छौँ, भजन गाइरहेका हुन सक्छौँ, आराधना चढाइरहेका हुन सक्छौँ, तर पनि हामी कुनै न कुनै दलदल है, त्यो एउटा दलदल हुन सक्छ अथवा धेरै दलदलहरू हुन सक्छ, त्यसमा भाँसिएका हुन सक्छौँ है। र यो समय चाहिँ है अब हामी चाहिँ कस्तो दलदलहरूमा चाहिँ हामी फस्न सक्छौँ त है। हामी विश्वासी भए तापनि के दलदलमा चाहिँ हामी भाँसिन सक्छौँ त है, त्यो हामी 3-4वटा कुराहरू चाहिँ हामी हेर्नेछौँ है। अनि पहिलो दलदल हो अविश्वास र आशंकाको दलदल है। पहिलो दलदल हो अविश्वास र आशंकाको दलदल। हुन त यो अविश्वास र आशंकालाई हेर्ने हो भने चाहिँ यिनीहरू दुईटा छुट्टा छुट्टै शीर्षकहरू हुन् है। अविश्वास भनेको छुट्टै हो, आशंका भनेको छुट्टै हो, अथवा शङ्का भनेको छुट्टै हो। तर अब यो कुरा अब आशंका र अविश्वास भनेको के कुरा हो, अब यसलाई केलाउन लाग्यो भने अब तपाईँहरू सायद अनमलमा पर्नुहुन्छ भनेर मैले यी दुइटै कुराहरूलाई चाहिँ एकै ठाउँमा गाभेको हुँ है। आज हामी प्रभुलाई पाएर पनि अविश्वासको दलदलमा हुन सक्छौँ। प्रभुले जे पनि गर्नुहुन्छ हामीलाई थाहा छ, रोमी 8 अध्यायको 28 पद अनुसार प्रभुले जे पनि गर्नुहुन्छ उहाँले सबै के को निम्ति गर्नुहुन्छ, भलाइकै निम्ति गर्नुहुन्छ। तर आज हामीमा यस्तो अविश्वास हुन्छ कि हामीले यो कुरामा के गर्न सक्दैनौँ, विश्वास गर्न सक्दैनौँ है। प्रभुको निम्ति हरेक कुरा सम्भव छ भन्ने कुरा चाहिँ हामी बाइबलमा पढ्छौँ है। सबै कुरा बाइबलमा पढ्छौँ है। बाइबल खोलिकन हामी पढ्छौँ अनि भन्छौँ ए यहाँनिर यसो लेखेको रहेछ, प्रभुको निम्ति कुनै पनि कुरा असम्भव छैन भनेर हामी पढिरहेका हुन्छौँ। तर त्यो कुरालाई चाहिँ हामी कहाँ मात्रै सीमित राख्छौँ, बाइबलमा मात्रै सीमित राखिरहेका हुन्छौँ है। तर हामी चाहना चाहिँ के गर्छौँ, ठुलो कुराको चाहना गर्छौँ है। विश्वास चाहिँ छैन। त्यो विश्वास भन्ने कुरा चाहिँ केवल बाइबलमा पढ्छौँ अनि बाइबलमा अन्त्य गरिदिन्छौँ है। त्यो बाइबल पढिन्जेल मात्रै ए प्रभुले यसो गर्नु हुने रहेछ, उसो गर्ने हुने रहेछ भन्ने कुरा चाहिँ हामीमा हुन्छ। तर बाइबल पढेपछि हामीमा फेरि त्यो विश्वासले के गर्दैन, काम गर्दैन, अथवा परमेश्वरप्रति जुन विश्वास हुनुपर्ने हो त्यो चाहिँ हामीमा नहुन सक्छ है। अनि हामी भन्छौँ यस्तो भइदिने हुन्थ्यो, उस्तो भइदिने हुन्थ्यो, परमेश्वरले यस्तो गरिदिनु हुन्थ्यो, उस्तो गरिदिने हुन्थ्यो भनेर भन्न चाहिँ हामी भन्छौँ। तर हामी निर्धक्क साथ यो भन्न सक्दैनौँ कि है प्रभुले चाहिँ मेरो निम्ति यो कुरा गर्नुहुन्छ। म प्रभुमा विश्वास गर्छु कि प्रभुले मलाई जहाँ पनि लानुहुन्छ, असल ठाउँमा लानुहुन्छ, अथवा जे पनि गर्नुहुन्छ असलै गर्नुहुन्छ भन्ने विश्वास चाहिँ हामीमा हुन सक्दैन। अनि अझ अर्को कुरा, अचम्मको कुरा के हो भन्दाखेरि हामी प्रायः यसो प्रार्थना गर्दा हुँदै है प्रभुसँग धेरै खाँचोहरू अथवा आवश्यकताहरू चाहिँ उहाँको चरणमा राख्छौँ। तर के हुन्छ भने प्रार्थना गर्दा हामीमा के भइरहेको हुनसक्छ, दोमन भइरहेको हुनसक्छ है। हामी दुईटा मन लिएर चाहिँ के गरिरहेको हुनसक्छ, प्रार्थना गरिरहेको हुनसक्छ है। हामी भन्न त भन्छौँ प्रभु यो बहिनीको क्यान्सर निको पार्नुहोस्, प्रभु यो बहिनीलाई यस्तो छ, यो दाजुलाई यस्तो छ भनिरहेको हुन्छौँ। तर मनमा कतिचोटि चाहिँ हामी के लिएर बसिरहेको हुन सक्छौँ, शङ्का लिन लिएर बसिरहेको हुन सक्छ। के साँच्चै निको पो हुन्छ कि के हो, निको हुन्छ के, प्रभुले निको पार्नुहुन्छ र भन्ने त्यस्ता प्रकारका शङ्का अथवा अविश्वास पनि हामीमा हुन सक्छ है। जबसम्म यो अविश्वासको जालो चाहिँ हाम्रो मनबाट हटेर जाँदैन नि, तबसम्म हामीले प्रभुबाट असल कुराको अपेक्षा नराख्दा नि हुन्छ। जबसम्म यो अविश्वासको जालो चाहिँ हाम्रो मनबाट
च्यातिँदैन अथवा फाटिँदैन तबसम्म हामीले प्रभुबाट असल कुरा प्राप्त गर्न सक्दैनौँ है। उदाहरणको लागि हामी हवाईजहाज अथवा प्लेनमा चढ्छौँ अनि त्यहाँनिर पाइलटलाई नदेखे तापनि है हामीमा के विश्वास छ, त्यो पाइलटले चाहिँ हामीलाई असल ठाउँमा पुर्याउँछ भने हामीले के गर्छौँ, विश्वास गर्छौँ है। अनि त्यो हवाईजहाजमा चढ्दा हुँदै अथवा त्यो प्लेन उडिरहँदाखेरि है हामी यसो झ्याल खोलेर यो भन्दैनौँ कि ए यो बाटो त होइन होला, यसले गलत ठाउँमा लाँदैछ भनेर हामी कदापि पनि भन्दैनौँ है। हामी पूर्ण रूपले त्यो पाइलटलाई विश्वास गर्छ कि उसले सही गन्तव्यमा हामीलाई के गर्छ, पुर्याउँछ भनेर है। त्यसै गरी ख्रिस्ट पनि हाम्रो जीवनको के हुनुहुन्छ, पाइलट हुनुहुन्छ है। उहाँ हाम्रो जीवनको के हुनुहुन्छ, पाइलट हुनुहुन्छ र उहाँले हामीलाई कहाँ पुर्याउनुहुन्छ, असल गन्तव्यमा पुर्याउनुहुन्छ है। यो विश्वास हामीमा हुनुपर्छ है। उहाँमा हाम्रो पुरा विश्वास रह्यो भने हाम्रो आवश्यकता, चाहना, खाँचो पुरा हुन्छ है। यो कुराको विश्वास, यो प्रकारको निर्धक्कता चाहिँ हामीमा हुनुपर्छ है। प्रभुले मलाई जे पनि गर्नुहुन्छ असलै गर्नुहुन्छ भन्ने कुराको विश्वास चाहिँ हामीमा हुनुपर्छ है। नत्र भने हामीले त अविश्वासको साथ प्रार्थना गरिरहेका हुन सक्छौँ। यो कुराले गर्दा हामीले है प्रभुबाट पाउने जति पनि आशिषका कुराहरू छन् अथवा उन्नतिशीलका कुराहरू छन्, सफलताका कुराहरू छन्, त्यो चाहिँ हामीले के गर्न सक्दैनौँ, कदापि गर्न सक्दैनौँ है। अनि यहाँनिर मत्तीको पुस्तक आउनुहोस् त, यहाँनिर मत्ती 13 अध्यायको 58 पद, बुक अफ म्याथ्यू च्याप्टर 13 भर्स 58, मत्तीको पुस्तक 13 अध्यायको 58 पद है यहाँनिर देख्न सक्छौँ। अनि तिनीहरूका अविश्वासले गर्दा उहाँले त्यहाँ धेरै सामर्थका कामहरू गर्नु भएन है। यहाँबाट पनि हामी देख्न सक्छौँ है, यो पदबाट पनि हामी देख्न सक्छौँ कि त्यहाँ भएका मानिसहरूको अविश्वासको कारण गर्दा प्रभुले चाहिँ त्यहाँनिर आश्चर्य कर्महरू अथवा ठुल्ठुला कामहरू चाहिँ उहाँले के गर्न सक्नु भएन है। आज हाम्रो जीवनमा सामर्थका कामहरू जस्तै अब आत्मिक उन्नति हुन सक्छ है, त्यहाँनिर चङ्गाइको काम हुन सक्छ अथवा हाम्रो खाँचो पुरा हुने काम हुन सक्छ अथवा शैतानमाथि हामीले विजय प्राप्त नगरिरहेका हुन सक्छ अथवा अरू कुराहरू चाहिँ हाम्रै अविश्वासको कारण गर्दा नहुन सक्छन् है। यो कुरा पनि हामीले चाहिँ याद गर्नुपर्छ है। हामी अविश्वासको दलदलमा हुन सक्छौँ है। अनि यही अविश्वासको विषयमा हामी एउटा उदाहरण हेर्नेछौँ। गन्तीको पुस्तक 13 अध्याय है, गन्तीको पुस्तक 13 अध्यायको 30 पद है। हामीलाई यो घटना थाहा छ कि त्यहाँनिर चाहिँ कनान देशको जासुस गर्नको निम्ति चाहिँ 12 जना चाहिँ पठाइएका थिए है। प्रत्येक कुलबाट चाहिँ एक एक गरिकन त्यहाँनिर 12 जना चाहिँ फर्केर आएपछि यहाँनिर उनीहरूले त्यहाँनिर देखेका कुराहरू चाहिँ बताउँदछन्। उनीहरूले त्यहाँनिर के देखेका थिए ती कुराहरू चाहिँ जित्न सक्छौँ। हेर्नुहोस् त, यहाँनिर जब कालेबको कुरालाई हामी यहाँनिर मनन गर्छौँ अथवा ध्यान दिएर यसलाई पढ्छौँ भने है, यहाँनिर कालेबले एउटा विश्वास साथ के गरिरहेका छन्, टिटानी गरिरहेका छन् अथवा दाबीको साथ है अथवा पूर्ण निश्चयताको साथ उनले यो भनिरहेका छन् कि उनीहरू के गर्न सक्छन्, कनान देशलाई कब्जा गर्न सक्छन् है। अनि यो कुरालाई चाहिँ यहोशूले पनि साथ दिएको हामी देख्न सक्छौँ। तर है त्यहाँनिर 10 जना अरू जासुसहरूले चाहिँ के गर्दैनन्, यो कुरालाई एक रत्ती पनि विश्वास गर्दैनन् है। अलिकति पनि विश्वास गर्दैनन् उनीहरूले। यहाँनिर 31 पद पढ्दैछु म। तर तिनीमाथि गएका मानिसहरूले भने हामी त मानिसहरूको विरोधमा माथि जान सक्दैनौँ किनकि ती हामीभन्दा बलिया छन्। अनि यिनीहरूले यसो भन्दै आफूले जासुसी गरेको देशको खराब खबर इजरायलीहरूमा फैलाए। जुन देशमा हामी त्यसको जासुसी गर्न घुमफिर गर्यौँ त्यस देशले त आफ्नै बासिन्दाहरूलाई निल्दो रहेछ अनि हामीले त्यसमा देखेको सबै मानिसहरू बडे कदका छन्। हेर्नुहोस् त, कालेब र यहोशूले एउटा विश्वासको साथ उनीहरूले भनिरहेका थिए कि हामीलाई परमेश्वरले के गर्नुहुन्छ, विजय दिनुहुन्छ है।
चाहे त्यो शत्रु जति नै बलवान किन नहोस्, जति नै सामर्थ्य किन नहोस् है, त्यो उचाइमा अग्लो किन नहोस् है, सामर्थ्यमा ती 10 गुणा बलियो नै किन नहोस्, तर कालेब र यहोशुआमा चाहिँ के थियो, पक्का विश्वास थियो कि परमेश्वरले चाहिँ हामीलाई के गर्नुहुन्छ, विजय दिलाउनुहुन्छ भनेर। तर यी 10 जासुसहरू र अरू इजरायलीहरूले यहाँनिर अझ त्यति मात्रै होइन है, यहाँनिर 14 अध्यायको 2 पदमा उनीहरूले के भनिरहेका छन्, अनि सबै इजरायलीहरूले मोसा र हारूनको विरोधमा गनगन गरे, अनि सारा समुदायले उनीहरूलाई भन्यो, हामी मिश्र देशमै मरेको भए अथवा यस उजाड स्थानमै मरेको भए कति असल हुन्थ्यो। हेर्नुहोस् त, आज त्यो दासत्वको देशबाट परमेश्वरले उनीहरूलाई छुटाउनु भएको थियो, तर पनि उनीहरू एउटा डरको कारण गर्दा, एउटा अविश्वासको कारण गर्दा है, उनीहरू फेरि मिश्र देशमै मरेको भए चाहना गरिरहेका छन् है, अथवा उजाड स्थानमै मरेको भए असल हुन्थ्यो भन्ने कुरा गरिरहेका छन्। कति दुःखद कुरा। परमेश्वरले उनीहरूलाई एउटा यस्तो जग्गा है, दुध र मह बग्ने देश, एउटा आशिषको देशमा लाने चाहना गरिरहनु भएको थियो, तर उनीहरू त्यसप्रति के हुन सकेनन्, विश्वासी हुन सकेनन् है, उनीहरूमा पूर्ण विश्वास हुन सकेनन् है। यहाँनिर अनि गन्ती यही 14 अध्यायको है, हामी यहाँनिर 20 देखि पढ्यो भने हामी यहाँ थाहा गर्न सक्छौँ कि म 20, 21, 22 पद पढ्दैछु। तब परमप्रभुले भन्नुभयो, तिम्रो वचन अनुसार मैले क्षमा गरेको छु, तर मेरो जीवनको कसम, निश्चय सारा पृथ्वी परमप्रभुको महिमाले भरपूर हुनेछ, किनभने यी सब मानिसहरू जसले मेरो महिमा र मेरो चिन्हहरू देखेका छन्, जो मैले मिश्रमा र उजाड स्थानमा गरेँ, र पनि 10 पल्ट मलाई जाँचेका छन् र मेरो कुरा मानेका छैनन्, तिनीहरूले निश्चय यो देश देख्न पाउने छैनन्। हेर्नुहोस् त, आज परमेश्वरले उनीहरूको माझमा ठुल्ठुलो कार्यहरू गर्नुभएको थियो। हामीलाई थाहा छ, मिश्र देशबाट निस्किनुभन्दा अगाडि त्यहाँनिर परमेश्वरले है 10 वटा है विपत्ति चाहिँ त्यस देशमा ल्याउनु भएको थियो। साथै उनीहरू त्यो है कनान देशतिर जाँदै गर्दा फेरि अथवा त्यो लाल समुद्रमा जाँदै गर्दा त्यहाँनिर परमेश्वर है दिनमा बादलको खाबो, रातमा आगको ज्वाला पनि उनीहरूलाई के गरिरहनु भएको थियो, साथ दिइरहनु भएको थियो। आज उनीहरूकै सामु प्रत्यक्ष रूपमा चाहिँ परमेश्वरले के गरिरहनु भएको थियो, महान कार्य गरिरहनु भएको थियो। तर उनीहरूको आफ्नै अगाडि परमेश्वरले गरेको त्यो कार्यलाई देख्दा देख्दा पनि उनीहरूलाई के पलाएको छ, अविश्वास पलाएको छ। आज हामी सङ्गतिमा हुन सक्छौँ है, आज हामीले प्रार्थनाको सेवामा पनि हामी लागिरहेको हुन सक्छौँ, तर यो अविश्वास है हामीमा छ कि है। जसरी यहाँनिर यी इजरायलीहरूले के गरे, त्यो उत्तम देशमा जाने उनीहरूले मौका के गरेका थिए, घुमाएका थिए है। अझ तपाईँहरूले अझ यसलाई राम्रोसँग हेर्ने हो भने गन्ती 32 अध्यायको 11 र 12 पद पढ्यो भने त्यहाँनिर 20 वर्षभन्दा तलको र अनि बुढापाकामा कुरा गर्ने हो भने एक कालेब र यहोशु मात्रै उनीहरू कहाँ प्रवेश गरेका छन्, कनानमा प्रवेश गरेका छन्। अरू सबै के भयो, उनीहरू कनान देश बस्ने मौका प्राप्त गर्छन्। किनभने उनीहरूमा अविश्वास थियो है। आज हामी पनि है अविश्वासको दलदलमा छौँ भने आज हामीले परमेश्वरसँग चाहिँ है प्रार्थना गर्नुपर्दछ, परमेश्वर मलाई अविश्वासको दलदलबाट मलाई के गर्नुहोस्, निकाल्नुहोस्, म तपाईँमा पूर्ण विश्वास गर्न सकूँ है। यो प्रार्थना चाहिँ हाम्रो हुनुपर्छ है। अनि यो विश्वासको विषयमा है म सर्व एउटा उदाहरण दिन्छु। हामी सबैलाई है त्यो सारपतको विधवाको विषयमा थाहा छ है। सारपतकी विधवा हेर्नुहोस् त है, ऊ र उसकी छोरा है एउटा मर्ने अवस्थामा थिए, किनभने उनीहरूसँग अन्तिम छाक मात्रै थियो, अन्तिम गाँस मात्रै थियो है। अनि एउटा विधवा स्त्रीको लागि है आफ्नो छोरा आफ्नै अगाडि आफ्नै आँखाको सामु मर्नु जस्तो दुःखद कुरा के होला र है। आफ्नो छोरा छटपटाइरहेको देख्दा त्यो आमाको मन कस्तो हुन्छ, हेर्नुहोस् त। त्यस्तो विषम परिस्थिति चाहिँ त्यहाँ थियो, त्यस्तो विदारक अवस्था चाहिँ त्यहाँनिर थियो। तर पनि जब एलिया चाहिँ त्यहाँनिर पुगे र एलियाले भनेका सबै कुरा उनले गरे है। त्यहाँनिर एलियाले जे कुरा मागेका थिए अनि जे कुरा गर्नु भनेका थिए, आज सारपतकी विधवाले ती सबै गरेको कारणले गर्दा हामी देख्न सक्छौँ कि त्यहाँनिर
त्यो भाँडामा के भएन, पिठो सिद्धिएन, न त सुराहीको तेलमा के भयो, रित्तियो। हेर्नुहोस् त त्यहाँनिर कति ठुलो आशिषको कुरा छ। यदि हामीले प्रभुमा पूर्ण रूपले विश्वास गर्न सक्यौँ भने आज यस्तो कुराहरू हाम्रो जीवनमा हुन्छ है। भजन 37 अध्यायको 25 पदमा दाउदले भन्छन् कि म जवान थिएँ र अहिले बुढो भए, तर पनि परमेश्वरको जनले रोटीको निम्ति भिख माग्दै गरेको मैले के गरेको छैन, देखेको छैन। किनकि जब हामी परमेश्वर प्रति पूर्ण रूपले विश्वास गरेर चाहिँ हामी उहाँमा हिँड्छौँ भने उहाँले हाम्रो हरेक खाँचो आवश्यकताहरू चाहिँ उहाँले के गर्नुहुन्छ, पुरा गर्नुहुन्छ। तसर्थ हामीमा चाहिँ के हुनुपर्ने रहेछ, विश्वास हुनुपर्ने रहेछ है। यो चाहिँ पहिलो भयो है। हामी अविश्वासको दलदलमा चाहिँ हुन सक्छौँ है। यो कुरालाई हामीले याद गर्नु पर्दछ। यो चाहिँ हो पहिलो दलदल। अनि दोस्रो दलदल चाहिँ हो भित्री भ्रष्टता अथवा इनवर्ड करप्सन है। हामीले प्रभुलाई ग्रहण गर्यौँ अनि प्रभुलाई ग्रहण गरे पश्चात हामीले नयाँ जीवन प्राप्त गर्छौँ। नयाँ जीवन प्राप्त गरेपछि हामीमा प्रभुको स्वभावहरू पनि हुन्छन् है। हामीमा प्रभुको स्वभावहरू आउँछन्, तर यो पनि याद गर्नुपर्छ कि हामीमा पुरानो आदमको पनि के छ, स्वभाव छ है। त्यो पुरानो आदमको स्वभाव हामीभित्र हुन सक्छ अथवा त्यो पुरानो मान्छेको स्वभाव हामीभित्र हुन्छ है। बाहिर त हामीलाई सबैले राम्रो देख्छन् है, बाहिर त हामीलाई सबैले के गर्छन्, राम्रो देख्छन्, तर हाम्रो भित्री रूप कस्तो छ कसैले पनि देख्दैनन् है। सायद यही कुराले हुन सक्छ है, धेरैजनाले चाहिँ के गर्छन्, एउटा हात्तीको दुईटा दाँत जस्तो है, एउटा चपाउने दाँत एउटा देखाउने दाँत जस्तो जीवन बिताइरहेको हुन सक्छौँ है। हामीले त्यस्तो जीवन बिताइरहेका हुन सक्छौँ है। अनि यो भित्री भ्रष्टता भनेको चाहिँ लोभ, डाहा, कपट, निन्दा, व्यभिचार र अन्य कुराहरू हुन् जुन हामीभित्र हुँदछन् र यो कसैले पनि देख्दैन है। अब यसको विषयमा अझै यो है, यो हामीभित्र हुने यस्ता खराब कुराहरू अथवा यी शरीरका कुराहरू हेर्ने हो भने हामीले गलाती 5:19 पदमा हामी पढ्न सक्छौँ है। त्यहाँनिर विभिन्न कुराहरू छन् अनि त्यहाँनिर हामी देख्न सक्छौँ कि शरीर र आत्माको के भइरहेको हुन्छ, लडाइँ भइरहेको हुन्छ है। हामीले केले चाहिँ जित्नुपर्छ, आत्माले चाहिँ शरीरको कामलाई के गर्नुपर्छ, जित्नु पर्दछ है। यो भित्री भ्रष्टताको दलदलमा चाहिँ हामी हुनु हुँदैन है। अनि त्यसपछि अब यस्तो हुँदा चाहिँ के हुन्छ भने हामी प्रभुलाई ग्रहण गरेपछि हामी चाहिँ के गर्छौँ, हामीलाई चाहिँ प्रभु पनि प्यारो लाग्छ अनि संसारको थोक पनि प्यारो लाग्छ अब है। जब भित्री भ्रष्टता हामीमा हुन्छ, त्यो भित्री भ्रष्टतालाई चाहिँ हामीले मार्न सक्दैनौँ। रोमी 8 अध्यायको 13 पद अनुसार शरीरका कामहरूलाई के गरिदियो, मारिदियो है। यो शरीरको कामलाई हामीले मार्न नसकेको कारणले गर्दा आज हामी है दुई स्तरीय जीवन अथवा डबल स्ट्यान्डर्ड लाइफ चाहिँ हामीले बिताइरहेका हुन्छौँ है। अनि त्यसपछि हामीलाई प्रभु पनि छोड्न सक्दैनौँ अनि संसार पनि छोड्न सक्दैनौँ। अनि त्यति मात्र नभएर हामीलाई हाम्रो खराब बानीहरू पनि के हुन्छ, प्यारो लाग्छ है। कसैले तेरो यो बानी छोडै भन्दाखेरि किन छोड्ने है भन्ने हुन्छ क्या हामीलाई। किनकि त्यो भित्री भ्रष्टता जब बढ्दै जान्छ भने आफूले गरेको सबै कुरा के लाग्छ, राम्रै लाग्छ है। लोभ गरेको छ राम्रै लाग्छ, रिस गरेको छ, डाहा गरेको छ, त्यो सबै कुरा के लाग्छ, हामीलाई राम्रो लाग्छ है। अनि यहाँनिर पहिले योहन्ना 1 अध्यायको 6 पदले भन्दछ, 1 John chapter 1 verse 6, उहाँसँग हाम्रो संगति छ भने हामी भन्छौँ तर अन्धकारमा हिँड्छौँ भने हामी झुट बोल्दछौँ र सत्य काम गर्दैनौँ है। उहाँसँग हाम्रो संगति छ अथवा परमेश्वरसँग हाम्रो संगति छ भने पनि हामी भन्छौँ तर अन्धकारमा हिँड्छौँ भने है। आज हामी परमेश्वरको सेवकाई हुन सक्छौँ है। हामीले आराधना चढाइरहेको हुन सक्छौँ, प्रार्थना गरिरहेका हुन सक्छौँ अथवा विभिन्न सेवकाईहरूमा हामी जोडिरहेका हुन सक्छौँ, तर हामी अन्धकारमा हिँड्छौँ भने के छ अरे, हामीमा के छैन, सत्यता छैन। हामीले के गर्छौँ अरे, झुट बोल्छौँ। अनि अन्धकारमा हिँड्नु भनेको चाहिँ के हो, आफ्ना पुरानो चालचलनमा चाहिँ हिँड्नु हो। वास्तवमा भन्नुपर्दा भित्री भ्रष्टता भनेको हाम्रो जीवनले दुईटा मालिकको के गर्नु, सेवकाई गर्नु हो। कसरी,
है हाम्रो रिस हाम्रो लोभ हाम्रो कुकामाना प्रभुलाई मन पर्छ र कि यी कुराहरूले परमेश्वरलाई खुसी पार्छ र अवश्य नै पार्दैन बिल्कुल पार्दैन तर को चाहिँ खुसी हुन्छ शैतान चाहिँ खुसी हुन्छ किन शैतान खुसी हुन्छ किनकि शैतान आफै के हो छली हो है ऊ झुटको पिता र ऊ के हो ख्रिस्ट विरोधी हो है अनि एउटा छोटो उदाहरण है हामी यहाँनिर न्यायकर्ताको पुस्तक 13 अध्यायबाट हामी हेर्नेछौँ न्यायकर्ता 13 अध्यायको 5 र म यहाँनिर 24 पद पढ्दैछु न्यायकर्ता 13 अध्यायको 5 र 24 पद किनकि हेर तिमी गर्भवती हुन्छौ र एउटा छोरा जन्माउनेछौ अनि उसको शिरमा कुनै छुरा नपरोस् किनकि त्यो बालक गर्भदेखि नै परमेश्वरको निम्ति नाजिर हुनेछ अनि उसले चाहिँ इजरायललाई पलिस्तीहरूको हातबाट छुटाउन थाल्नेछ अनि 24 पद अनि ती स्त्रीले एउटा छोरा जन्माइन् र तिनको नाम सिमसन राखे अनि बालक बढ्दै गए र परमप्रभुले तिनलाई आशिष दिनुभयो अनि परमप्रभुको आत्माले तिनलाई सोरा र एस्ताओलको बिचमा दानको छाउनीमा उभार्न थाल्नुभयो है यहाँनिर सिमसोनलाई हामी हेर्न सक्छौँ है ऊ चाहिँ परमेश्वरको निम्ति के हुनेछ नाजिर हुनेछ नाजिर हुनुको मतलब पूर्ण रूपले चाहिँ प्रभुमा आफू के हुनु हो अर्पित हुनु हो पूर्ण रूपले प्रभुको सेवाकाई गर्छु भनेर भाकल गर्नु भनेको चाहिँ है भनेको चाहिँ के हो नाजिर हुनु है हामी देख्न सक्छौँ उनी केका लागि नियुक्त भएका थिए उनी चाहिँ इजरायलको न्यायकर्ता भएर इजरायलीहरूलाई चाहिँ पलिस्तीहरूको हातबाट छुटाउने उसको के थियो एउटा ठुलो जिम्मेवारी थियो इजरायलीहरूलाई चाहिँ परमेश्वरको बाटोमा डोर्याउने उसको के थियो एउटा ठुलो जिम्मेवारी थियो हेर्नुहोस् त कति ठुलो जिम्मेवारी चाहिँ उसमा थियो है कति ठुलो दान उसँग थियो है उनी अति आटिला र के थिए बलवान थिए अनि उसको सामर्थ के थियो उसको सामर्थ उसमा भएको लामो केस अथवा लामो कपाल थियो तर पछि हेर्दै गर्दा हामीले के देख्न सक्छौँ सिमसनले चाहिँ कसलाई विवाह गरे एउटी पलिस्ती स्त्रीलाई के गरेका थिए विवाह गरेका थिए आज इजरायलीहरूकै बीचबाट उनले के गर्नुपर्ने थियो विवाह गर्नुपर्ने थियो तर त्यो बेखतना अथवा खतना नभएका है ती पलिस्तीहरूको बीचबाट उनले के गरे विवाह गरे अथवा उनी है ती पलिस्ती त्यो स्त्री दलिलासँग ऊ प्रेममा के भएका थिए फसेका थिए है अनि त्यसपछि हामी देख्न सक्छौँ कि न्यायकर्ता 16 अध्यायको 17 र 20 पदमा है न्यायकर्ता 16 अध्यायको 17 र 20 पदमा के भएको छ है यहाँनिर त्यो दलिलाले चाहिँ सिमसनलाई के गरेको छ है यहाँनिर पुरा यो 16 अध्याय पढेर हामी थाहा गर्न सक्छौँ कि सिमसनको बल आखिर केमा चाहिँ रहेछ है यहाँनिर पलिस्तीहरूले चाहिँ पलिस्तीका नायकहरूले चाहिँ दलिलालाई चाहिँ त्यो सिमसनलाई चाहिँ फकाएर है उसको सामर्थ के रहेछ है त्यो सामर्थ त्यो थाहा पाउन चाहिँ खटाएका कुरा हामी देख्न सक्छौँ अनि 17 पदमा हामी देख्न सक्छौँ तब तिनले त्यसलाई आफ्नो सम्पूर्ण हृदय खोलेर बताइदिएर त्यसलाई भने मेरो कपालमा कहिले छुरा परेको छैन किनभने मेरो आमाको गर्भदेखि नै म परमेश्वरको निम्ति नाजिर हुँ मेरो कपाल खौरियो भने मेरो शक्ति मबाट जानेछ र म निर्बल हुनेछु र अरू सबै मानिसहरू जस्तै हुनेछु हेर्नुहोस् त यहाँनिर उनी त्यो दलिलाको अगाडि के गरे झुके है आज उसमा जुन भ्रष्टता थियो है आज जुन संसारप्रतिको मोह अथवा यस स्त्री प्रतिको जुन मोह थियो है त्यो कुराले गर्दा आज परमेश्वर प्रतिको झुकाव हुनुपर्ने थियो तर आज उस यस स्त्रीतिर पो के भइरहेको छ झुकिरहेको छ अनि झुकेको कारण गर्दा हामी देख्न सक्छौँ के भयो अरे है यहाँनिर 20 पदमा है अनि त्यसले भने सिमसन पलिस्तीहरू तपाईँमाथि आइलागे अनि आफ्नो निन्द्राबाट बिउजेर तिनले भने म अरू बेला जस्तै निस्कनेछु र तिनीहरूलाई टकटकाएर मुक्त हुनेछु तर परमप्रभु तिनीबाट गइसक्नु भएको तिमीलाई थाहै थिएन हेर्नुहोस् त आज उसको कपाल अथवा उसको सामर्थ्य ऊबाट के भयो हराएर गयो आज परमेश्वर पनि उसबाट के हुनुभयो निस्केर जानुभएको कुरा हामी यहाँ देख्न सक्छौँ हेर्नुहोस् त दलिलाले के गर्दै उसको सामर्थ्य अथवा कपाललाई के गरिदिए काटिदिए
है। अनि उनी अब के भए, सामान्य मानिस जस्तै भए। अनि यो दलिला भनेको के हो त है? यो दलिला भनेको लोभ, छल, कपट, डाहा, बेमेल वा अन्य शरीरका कामहरू हुन् जसलाई हामी एकदमै प्रेम गर्छौँ र योबाट हामी के गर्न चाहँदैनौँ, टाढिन चाहँदैनौँ अथवा यसलाई के गर्न सक्दैनौँ, त्याग्न सक्दैनौँ अथवा त्याग्न हामी के गर्दैनौँ, चाहँदैनौँ है। हामीमा विभिन्न प्रकारका दानहरू हुन सक्छन् है, गीत गाउने, वचन दिने दानहरू हुन सक्छ है। त्यसपछि बाजा बजाउने दान हुन सक्छ, सुसमाचार सुनाउने दान पनि हामीमा हुन सक्छ। तर त्यो दलिला है हाम्रो जीवनमा छ भने के प्रभुको महिमा हुन्छ र? कदापि पनि हुँदैन है। ती दलिलाहरू हाम्रो जीवनमा भयो भने हामीमा के हुन्छ, घमण्ड पनि बढ्दै जान्छ। अनि हामीलाई थाहा छ है, विनाश हुनुभन्दा अगाडि के आउँछ अरे, घमण्ड आउँछ है। हितोपदेशमा हामी त्यो देख्न सक्छौँ। विनाश अथवा पतन आउनुभन्दा अगाडि के आउँछ, घमण्ड आउँछ है। आज त्यो के को कारणले गर्दा, भित्री भ्रष्टताको कारणले गर्दा आज हाम्रो मनमा त्यो भ्रष्टता छ है। भ्रष्टता भन्ने कुरा अझै थप्दाखेरि भ्रष्टता भन्ने कुरा अब एउटा हुन्छ नि, प्रख्याति कमाउने है, नाम कमाउन मन लाग्ने है। कसैले भनिदिए अरे भाइ तिमी त एकदम राम्रो गाउँछौ भन्दाखेरि ऊ छाती फुलाएर हिँड्छ है। उसमा के पलाउँछ, अब घमण्ड पलाउँछ। ओहो म त एकदमै राम्रो गाउँदो रहेछु है। वचन दिनेहरूलाई भन्यो भने है तपाईँ अति राम्रो वचन दिनुहुन्छ भन्यो भने है, उसमा त्यो घमण्ड आउन सक्छ है। त्यो भित्री भ्रष्टता उसमा छ भने। तर उसले त्यो भित्री भ्रष्टतालाई उसले त्यागेको छ अथवा त्यो भित्री भ्रष्टतालाई चाहिँ दिनहु मार्दै गइरहेको छ भने त्यो घमण्ड आउँदैन। तर जब त्यो घमण्ड आउँछ नि हामी देख्न सक्छौँ है, त्यो घमण्डको कारणले गर्दा के हुन्छ, बेहाल हुन्छ है। सिम्सोनमा आज त्यो भित्री भ्रष्टता भएको कारणले गर्दा आज उसले परमेश्वरलाई भन्दा बेसी है, उसले आफ्नो भित्री मनको अब कुकामना है अथवा उसले परमेश्वरको आज्ञालाई पालन गर्नुभन्दा बढी चाहिँ है, ऊ चाहिँ आज को प्रति ढल्किए, एउटा परिस्थितिप्रति के भएका थिए, ढल्किएका थिए। त्यही भएर उसको है अन्तिम अवस्था हामी के गर्न सक्छौँ, एकदम नाजुक अवस्था हामी देख्न सक्छौँ, बेहाल अवस्था चाहिँ हामी देख्न सक्छौँ है। तसर्थ यो चाहिँ दोस्रो दलदल हो है। यो भित्री भ्रष्टताको दलदल अथवा पुरानो मान्छे अथवा पुरानो आदमका स्वभावहरू हुन् जसमा हामी के भइरहेका हुन सक्छौँ, भाँसिरहेका हुन सक्छौँ। तसर्थ यसबाट पनि हामी के गर्नुपर्छ, उम्किने कोसिस चाहिँ हामी गर्न सक्नुपर्छ। हुन त हामी आफ्नै बल बहुतामा चाहिँ सक्दैनौँ, दलदलबाट निस्किन त्यति सजिलो पनि छैन फेरि है। सजिलो छैन भन्दा पनि यो होइन कि असम्भव पनि छैन, असम्भव छ। तर यो के छ, सम्भव छ। हामी आफैमा चाहिँ यो सम्भव छैन। तर जब हामीले आफ्नो हात चाहिँ बढाएर प्रभु मलाई यस दलदलबाट निकाल्नुहोस् भन्यो भने प्रभुले हाम्रो हात समातेर त्यस दलदलबाट निकालेर उहाँले कहाँ राखिदिनुहुन्छ, एउटा चट्टानमा राखिदिनुहुन्छ। त्यो चट्टानमा रहेपछि के हुँदैन, हामी कदापि पनि फस्दैनौँ है। अब तेस्रो दलदल हामी जानेछौँ है। तेस्रो दलदल चाहिँ के को दलदल हो भने असफलता है, दुःख, सङ्कष्ट, वेदना, पीडा है, यस्ता कुराका दलदल है। हामी हाम्रो जीवन यात्रामा बढ्दै जाँदा चाहिँ हामीमा के आइपर्छ, धेरै समस्याहरू आइपर्छन् है। धेरै असफलताहरूमा हामी भएर गइरहेको हुन सक्छौँ। व्यवसाय गर्छौँ, त्यो व्यवसाय पनि धराशय हुन्छ है। काम खोज्छौँ, काम पाउँदैनौँ, ऋणमा चुल्लुम्मै डुबेका हुन सक्छौँ है। अनि समाजको हेपाइ पनि हामीले खाइरहेका हुन सक्छौँ है। जे पनि गरिरहेका हुन्छौँ त्यसमा हामी के हुँदैनौँ, सफल हुँदैनौँ है। खालि दुःख दुःख दुःख, सुखको केही कुरा नै छैन है। एउटा दुःखमाथि अर्को दुःख थपिएको छ थपिएको छ थपिएको छ है। यो पनि हामी एउटा के हो, दलदल हो। हामी यस्तो दलदलमा पनि हामी फसिरहेका हुन सक्छौँ। अनि त्यस्तो हुँदाखेरि हामीमा दुःखै मात्र आइपर्दा हामी के भइरहेका हुन सक्छौँ, जीवनदेखि आजित भएका हुन सक्छौँ है। आफैलाई देखेर के हुन्छ, दिक्क मानिरहेका हुन्छ क्या। आफैलाई ऐनामा हेर्दाखेरि है आफैलाई के गरेको छौँ, धिक्कारिरहेका हुन्छौँ है। जब यी दुःख समस्या सङ्कष्टहरूमा के हुन्छ, हामी पर्दछौँ। अनि म यो कुरा दाबीको साथ भन्न सक्छु किनभने यो मेरो जीवनको के पनि हो, भोगाइ पनि हो है। अनि यो दुःख सङ्कष्ट अथवा वेदनाको कुरा गर्दा है, मेरो जीवनमा 2015 सालमा
है एउटा ठुलो घटना घट्यो है त्यो घटना हो भूकम्पको घटना है त्यहाँनिर कहिले मैले नसोचेको कुरा चाहिँ भयो त्यहाँनिर असोचनीय कुरा अथवा मेरो दिमागले कल्पनै नगरेको कुरा चाहिँ त्यस बेला भयो है त्यो बेला चाहिँ मलाई परमेश्वरले है प्रतिज्ञा के गर्नु दिनुभएको थियो भने यिर्मिया 46 अध्यायको 27 पद चाहिँ मलाई परमेश्वरले पहिलेबाट चाहिँ प्रतिज्ञा दिनुभएको थियो है यिर्मिया 46 अध्यायको 27 पद है तर हे मेरो दास याकुब त नडरा हे इजरायल हताश नहो है यो प्रतिज्ञा चाहिँ मलाई प्रभुले दिनुभएको थियो अनि यो अप्रिलमा भएको घटना हो अनि म चाहिँ सुकोत है सुकोतमा चाहिँ सन्डे स्कुलको टिचरको रूपमा चाहिँ मैले सेवाकाई गरिरहेको थिएँ त्यतिखेर समय अनि त्यतिखेर के भयो भन्दाखेरि मेरो हजुरबा चाहिँ त्यतिखेर बिरामी हुनुहुन्थ्यो अनि उहाँ चाहिँ अस्पतालमा भर्ना भएर बसिरहनु भएको थियो अनि त्यतिखेर मेरो बुबा आमा बहिनी फुपू है मामा अनि मामाको छोरीहरू सबैजना चाहिँ हस्पिटलमा हुनुहुन्थ्यो है त्यतिखेर अस्पतालमा हुनुहुन्थ्यो सबैजना अनि म मात्रै चाहिँ सुकोत आएको थिएँ है अनि त्यहाँनिर मैले सङ्गीतमा अथवा म्युजिकमा पनि हेल्प गर्नुपर्ने भएको कारणले गर्दा अनि सन्डे स्कुल पनि मैले हेर्नुपर्ने भएको कारणले गर्दा म चाहिँ त्यहाँनिर आएको थिएँ है अनि त्यसपछि माथि त्यो चाहिँ 7 तलाको घर थियो है त्यो चाहिँ 7 तला त्यो ठाउँको नाम नै त्यही भवन है 7 तले भवन भएको कारणले गर्दा त्यो ठाउँलाई नै 7 तले भनेर चाहिँ भनिएको रहेछ अनि त्यसपछि 6औं तलामा चाहिँ ठुलो सेवाकाई हुन्थ्यो अथवा आराधनाको सेवाकाई हुन्थ्यो अनि 5औं तलामा चाहिँ सन्डे स्कुलको सेवाकाई हुन्थ्यो अनि त्यसपछि म माथि बाजा बजाएर है आराधनाको गीतहरू गाएर अनि सन्डे स्कुल चलाउनको निम्ति म तल आएको थिएँ अनि त्यसपछि तल आउँदा चाहिँ अनि त्यहाँनिर त्यतिखेर 10-12 जना नानीहरू आइसकेका रहेछन् अनि अरू चाहिँ आउँदै थिए अनि त्यहाँनिर चाहिँ मलाई हेल्प गर्ने एकजना दिदी हुनुहुन्थ्यो उहाँको नाम चाहिँ नवमी हो है उहाँले चाहिँ मलाई हेल्प गर्नुहुन्थ्यो अनि उहाँ चाहिँ साइडमा हुनुहुन्थ्यो अनि अर्को एकजना दिदी हुनुहुन्थ्यो उहाँको नाम चाहिँ सम्झना है सम्झना दिदी हुनुहुन्थ्यो उहाँ र उहाँको छोरी त्यहाँ साइडमा हुनुहुन्थ्यो अनि अरू नानीहरू चाहिँ अगाडि बसिरहेका थिए अनि त्यसपछि म प्रार्थना मात्रै गर्न लागेको थिएँ अब सेवाकाई सुरु गर्नु पर्यो अब सन्डे स्कुल सुरु गर्नु पर्यो भनेर घोडा टेकेको मात्रै के थिएँ त्यो पुरा घर नै हल्लियो है अनि म सोचेँ है एकैछिन रोकिन्छ होला भने जस्तो लाग्यो के है तर रोकिएन है त्यो घर झन् है मजाले हल्लिएको छ यसरी हल्लियो है मजाले हल्लियो अनि मलाई अब मनमा चिसो बस्यो है भूकम्प आयो अब त्यो 7 तलेको घर अनि 7 तलेको घर भएपछि अब त्यो मजाले हल्लिरहेको छ अब त्यहाँनिर के भयो मैले यसो माथि हेरेँ सिलिङ अब यो सिलिङ चाहिँ म माथि खसेर अब के हुन्छु मर्छु म भागेँ भने पनि अब 7 तलेको घरबाट कहिले चाहिँ तल पुग्नु है भडाङबाट झर्न अनि मलाई निश्चय भयो कि अब म के हुन्छु मर्छु भनेर है अब एउटा मृत्युको सामना चाहिँ मैले त्यहाँनिर गर्नु पर्यो क्या है मैले त्यहाँनिर कहिले नभएको त्यो मृत्युको कुरा चाहिँ मैले त्यहाँनिर भोग्नु पर्यो है अनि त्यसपछि अनि मैले घोडा टेकेँ त्यतिखेर अनि नानीहरू सबैलाई टाउकोमाथि हात राखेर बस्न लगाए है उनीहरूले त्यसै गरे अनि त्यसपछि घर घत्रा गरे अनि घर हल्लिँदैछ है अनि त्यसपछि अनि बिस्तारै घर चाहिँ यसरी गरेर भत्किन लाग्यो है अनि मैले त्यतिखेर प्रार्थना गरेँ प्रभु मैले जति पनि भुल गल्तीहरू गरेको छु मलाई क्षमा गर्नुहोस् मलाई तपाईँको चरणमा लिनुहोस् म मेरो आफ्नो प्राण सबै तपाईँलाई सुम्पिन्छु अनि भनेर चाहिँ मैले आँखा खोलेको त है त्यो घर त सर्र बगेको क्या त्यो यसरी झरेको रहेछ अनि हामी चाहिँ यसरी बगिरहेको नानीहरू यताबाट खसिरहेको थियो नानीहरू अनि त्यसपछि जब मैले त्यो प्रार्थना गरेँ तब ममा चाहिँ त्यो मृत्युको डरै हरायो क्या है ममा चाहिँ शान्त हृदय आयो अनि मलाई चाहिँ अब यो पक्का थाहा भयो कि म चाहिँ कहाँ जानेछु स्वर्ग जानेछु भने त्यस्तो निश्चयता चाहिँ मेरो मनभित्र आइपुग्यो त्यतिखेरको समय हेर्नुहोस् है यहाँनिर प्रतिज्ञा के आएको छ यिर्मिया 46 अध्यायको 27 पद तर हे मेरो दास याकुब त नडरा हे इजरायल हताश नहो है अनि त्यसैमा मैले त्यसरी प्रार्थना गरेको कारणले गर्दा ममा एउटा शान्त हृदय प्रभुले दिनुभयो अनि त्यसपछि घर भत्किँदै थियो अनि मैले आँखा चिम्लेँ अब आँखा चिम्ल्यो भने चाहिँ
अलिकति त्यो पीडा कम हुन्छ भन्ने भएको कारणले गर्दा मैले आँखा चिम्लेँ अनि घटल्याक्क गऱ्यो घर हो पुरै घर त गएछ अनि घटल्याक्क गऱ्यो अनि त्यसपछि म त एकछिन त ब्ल्याङ्क भएँ है म त अनि बेहोस भएँ केही पनि देखिनँ अब कति सेकेन्ड हो बेहोस भएँ अनि बेहोस भएर अनि यसो आँखा खोलेको त मलाई त यत्रो ठुलो थाक चाहिँ म माथि आएको रहेछ है शरीरभरि है त्यो ढुङ्गा इँटाको थुप्रो चाहिँ म माथि यहाँनिर आएको थियो अनि त्यसपछि अनि यता साइडमा चाहिँ अघि नाओमी दिदी हुनुहुन्थ्यो अनि नाओमी दिदी चाहिँ यता के अरे बचाऊ आशिष बचाऊ भनेर चाहिँ यता बोल्न खोज्नु भएको तर बोल्न सक्नु भएको थिएन किनभने उहाँको मुखमा चाहिँ ढुङ्गा है धुलो है सबै छिरेको कारणले गर्दा उहाँ निसासिरहनु भएको थियो त्यतिखेर साइडमा अनि त्यसपछि मैले जबरजस्ती बल लगाएर चाहिँ म माथि भएको भारी चाहिँ निकालेर अनि त्यो दिदीको चाहिँ मुख सफा गरिदिएँ अनि त्यसपछि उहाँ बोल्न थाल्नुभयो अनि त्यसपछि अर्को कुनाबाट चाहिँ एकजना हाम्रो सम्झना दिदीले आशिष बचाऊ भन्दै हुन्थ्यो उता अब पार बसेर हो अनि म त्यहाँ पनि जानु पर्यो भनेर निस्किन खोजेको मेरो खुट्टा त अड्कै भएछ मलाई थाहा नै भएन है खुट्टा निकाल्न खोज्छु निकाल्नै सकिनँ है तर जोस् पछि साथी नवराज है भन्ने साथी आएर चाहिँ हामीलाई चाहिँ निकाल्यो अनि त्यस अवस्थामा है लगभग 24जना चाहिँ अन द स्पोट क्रौमा चाहिँ उठ्नुभयो हेर्नुहोस् त कति दुःखदायी घटना थियो है आफूले आफ्नै अगाडि है आफूलाई प्रेम गर्ने बडीहरू हुनुहुन्थ्यो दाजुहरू हुनुहुन्थ्यो दिदीहरू हुनुहुन्थ्यो तर आफ्नै आफूको अगाडि उहाँहरूले के गर्नुभयो क्रौमा जानुभयो है त्यो एकदम मेरो जीवनमा चाहिँ एकदम दुःखको घटना थियो तर पनि है मलाई कति दिन अब हुन्छ नि त्यो कुराले चाहिँ मलाई सताइरह्यो त्यो आघात भन्ने कुरा चाहिँ ममा भइरह्यो क्या त्यो कुराले है मलाई घोचिरहन्थ्यो बेला बेलामा किनभने आफूले सधैँ देखिरहेको आफूले प्रेम गरिरहेको आन्टीहरू बहिनीहरू दाजुहरू भाइहरू है त्यहाँनिर त्यस्तो भएको देख्दा तर पनि प्रभुले मलाई के गर्नुभयो एउटा साहस उहाँले मलाई दिनुभयो है मलाई सान्त्वना दिनुभयो त्यति मात्रै होइन यो भूकम्पको कारण गर्दा म कहिले पनि सुत्न सक्दिनँ थिएँ है किन भन्दा है त्यो भूकम्पले मलाई अब ट्रमाटाइज गर्यो क्या मलाई आघात पुर्यायो है राति सुत्दा पनि भूकम्प आयो नि म यता सुत्छु यहाँ सुत्यो भने मलाई केही हुँदैन भन्ने कुरा मलाई बारम्बार भइरहन्थ्यो तर पनि प्रभुले मलाई प्रतिज्ञा दिनुभएको कारणले गर्दा आज यो प्रतिज्ञा मेरो जीवनमा पुरा गर्नुभएको कारणले गर्दा आज म ढुक्क छु निश्चिन्त छु है त्यही भएको कारणले गर्दा आज हाम्रो जीवनमा दुःखहरू आउन सक्छन् समस्याहरू आउन सक्छन् कष्टहरू आउन सक्छन् वेदनाहरू आउन सक्छन् तर जब हामी प्रभुमाथि भर पर्छौँ भने प्रभुले चाहिँ यस प्रकारले हामीलाई के गर्नुहुन्छ सान्त्वना दिनुहुन्छ है हामी दुःखमा परेको प्रभुले देख्न सक्नुहुन्न है किनकि प्रभु के हुनुहुन्छ विश्वास योग्य हुनुहुन्छ उहाँ विश्वासयोग्य हुनुभएको कारण गर्दा आज हामीले उहाँमाथि चाहिँ के गर्नुपर्छ भरोसा पर्नुपर्छ त्यस कारण गर्दा यदि हामी यस्ता दलदलहरूमा पनि हामी फसिरहेका छौँ भने यो समय भनेको है दलदलमा बसिरहने समय होला यो समय चाहिँ के कुन समय हो परमेश्वरलाई पुकारा गर्ने समय हो है प्रभु म यस्तो समस्यामा छु प्रभु म यस्तो दुःखमा छु प्रभु तपाईँले नै मलाई सहायता गर्नु भएन भने मलाई कसले सहायता गर्छ र प्रभु म यस्तो आघातमा छु प्रभु मलाई यस्तो मानसिक तनाव छ यसबाट तपाईँले नै मलाई निकाल्नु भएन भने अरू मलाई कसले निकाल्छ र है यस्ता प्रकारको है प्रार्थना हामीले चाहिँ गरेको हुनुपर्दछ है यो भयो तेस्रो दलदल है त्यो के हो दुःख कष्ट अथवा वेदना अथवा एउटा भावनात्मकमा डुबेको के हो दलदल हो अब हामी अन्तिम दलदल है म अब छोड्न सक्छु यो अन्तिम दलदल चाहिँ के हो भने हामी विश्वासी भए पश्चात है यो चाहिँ एकदम भयङ्कर ठुलो दलदल हो है यो दलदलबाट उम्किन चाहिँ है उकुस मुकुस पर्छ निकै गाह्रो पर्दछ है यो दलदल चाहिँ हो शैतानको परीक्षा र शैतानको अत्याचारको दलदल हो है यो चाहिँ शैतानको परीक्षा र शैतानको अत्याचारको दलदल हो है शैतान यति धूर्त अनि चलाक छ कि ऊ चाहिँ हामीलाई के गर्न खोज्छ सधैँ हामीलाई परीक्षामा पार्न के भइरहेको छ तयार भइरहेको छ दोस्रो कोरिन्थी 11 अध्यायको 14 पद र पहिलो पत्रुस 5 अध्यायको 8 पद हेऱ्यो भने है दोस्रो कोरिन्थी 11 अध्यायको 14 पदमा चाहिँ त्यहाँनिर यसो लेखेको छ त्यो शैतान चाहिँ के को भेष धारण गर्छ अरे ज्योतिर्मय दूतको के गर्छ भेष धारण गर्छ भन्छ अनि पहिलो पत्रुस 5 अध्यायको 8 पद अनुसार चाहिँ हामी देख्न सक्छौँ कि शैतान के जस्तो भएर आउँछ अरे एउटा गर्जनै सिंह चाहिँ कसलाई भेटौँ कहाँ भेटौँ र निल्यालु भनेर चाहिँ के गरिरहेको हुन्छ आइरहेको हुन्छ
है। अनि ऊ चाहिँ विश्वासीहरूलाई पतन गराउनको निम्ति हर वखत कोसिस गरिरहेको हुन्छ। पतन मात्रै होइन, विश्वासीहरूलाई उसले मृत्यु ल्याउन पनि ऊ खोजिरहेको हुन्छ है। शैतान आफू त नरक जान्छ र हामीलाई पनि लाने केमा छ, ऊ दौडमा छ के है। आफू त नरकमा जाकिन्छ, तर हामीलाई पनि नरकमा लाने चाहिँ उसको के छ, ध्येय अथवा उद्देश्य छ है। मेरो जीवनमा यही अमेरिकामा यस्तो घटना घट्यो। त्यो चाहिँ के भयो भन्दाखेरि म चाहिँ जब यहाँनिर पढिरहेको थिएँ, त्यो अध्ययनको समयमा मलाई के भइरहेको थियो भने है, अब पढ्नु पर्ने है, अब कामहरू पाइरहेको थिएन, अब कामहरू पनि नपाउने अवस्था, अब त्यस्तै अवस्था थियो। अनि म अब हुन त म विश्वासी परिवारसँग बस्छु, तर पनि अब कोठामा त एक्लै भएको कारणले गर्दा अब शैतानले के गर्यो, मौका पाउँथ्यो क्या है। अनि त्यसले मेरो मनमा विभिन्न प्रकारका मानसिक पीडाहरू चाहिँ ल्याइरहन्थ्यो खालि। अनि जब म कलेजमा जान्थेँ, कलेजबाट आउँदा जाँदा चाहिँ त्यहाँनिर एउटा ठुलो नदी थियो, अनि म पुलबाट भएर जानु पर्थ्यो। अनि पुलमा भएर यसरी जाँदाखेरि अनि म त्यो नदीलाई हेर्थेँ क्या। अनि त्यतिखेर शैतानले चाहिँ यस्तो बनाउँथ्यो क्या मलाई। शैतानले के भन्थ्यो, तैँले अब थाहा छ, तैँले त कामै पाउँदैनस्, जीवनमा तेरो कुनै पनि मूल्य छैन है, त किन आएको अमेरिका है भन्छ। अब शैतानले त्यस्तो के विचार क्या, त्यसले मलाई यसरी अब भनेको क्या, परीक्षामा पार्न खोजेको। अनि त्यति मात्रै होइन है, मलाई यस्तो मानसिक है तनावपूर्ण अवस्था चाहिँ शैतानले बारम्बार ल्याउँथ्यो। जतिखेर म कलेज आउने जाने गर्थेँ, त्यस्तो प्रकारको परीक्षा चाहिँ उसले ल्याउँथ्यो है। त्यति मात्रै नभइकन उसले यस्तो पनि भन्थ्यो, मर त मर, बाँचेर के गर्छस् है, त मरिस् भने त तेरो तँलाई के हुँदैन, दुःखै हुँदैन, सङ्कष्ट नै हुँदैन, तैँले अरू मान्छेको भनाइ पनि खानु पर्दैन, काम पनि गर्नु पर्दैन, तँलाई त एकदम के हुन्छ, आनन्द हुन्छ भनेर चाहिँ शैतानले त्यस्तो प्रकारले के गर्थ्यो, परीक्षा ल्याउँथ्यो क्या ममा है। तर पनि प्रभुले चाहिँ, परमेश्वरले चाहिँ मलाई त्यतिखेर प्रकाशित 3 अध्यायको 10 पद चाहिँ मलाई प्रतिज्ञा गर्नुभएको थियो। प्रकाशित वाक्य 3 अध्यायको 10 पद म पढ्दैछु है। मैले अब सक्न लागे। तिमीले मेरो धीरजको वचन पालन गरेका छौ, यसकारण म पनि तिमीलाई परीक्षाको घडीबाट जोगाउनेछु, जुन चाहिँ पृथ्वीमा बस्नेहरूलाई जाँच्नका निम्ति सारा संसारमाथि आउनेछ है। यो चाहिँ 2017 सालको प्रतिज्ञा हो। त्यतिखेर मलाई यस्तो भइरहेको थियो है, शैतानले यस्तो प्रकारले मलाई परीक्षा पारिरहेको थियो। आज हामी संसारमा हेर्छौँ भने है, हामी बारम्बार न्युज सुनिरहेका हुन्छौँ, समाचार सुनिरहेका हुन्छ अरे, ए यो मान्छे त झुन्डेर मर्यो अरे, ए त्यो मान्छे त झुन्डेर मर्यो अरे। किनभने है, ऊ चाहिँ अब उसले भरोसा पर्ने मानिस कोही पनि पाएन के है। ऊ केमा भरोसा पर्ने, त्यो भरोसा पर्ने उसले चिज अथवा तत्त्व केही पनि भेटेन। तर हामीले है भरोसा पर्ने चाहिँ को पाएका छौँ, परमेश्वर पाएका छौँ है। जब दुखित हुन्छौँ, जब मनमा पीडा हुन्छ है, जब वाक्क दिक्क है मनमा हुन्छ भने, त्यतिखेर है, जब शैतानले हाम्रो परीक्षा गरिरहेको हुन्छ भने, त्यतिखेर है हामीलाई त्यो परीक्षाबाट उत्तीर्ण गराउने अथवा त्यो परीक्षाबाट उम्कन चाहिँ कसले सहायता गर्नुहुन्छ, परमेश्वरले सहायता गर्नुहुन्छ। हेर्नुहोस् है, जब शैतानले परीक्षामा पार्छ भने है, त्यतिखेर त्यो परीक्षामा पर्नु नपर्नु त्यो हाम्रो हातमा पनि छ है। उदाहरणको निम्ति है, अब यो कुरा है, किनभने हामीमा है एउटा जुन इच्छा शक्ति छ है, त्यसको पनि हामीले असल प्रकारले प्रयोग गर्यो भने हामी आफै पनि शैतानको परीक्षाबाट चाहिँ उम्किन सक्छौँ है। यहाँनिर प्रेरितको पुस्तक है, मैले अब यो एउटा घटना भनेर चाहिँ म अब समापन गर्नेछु है। प्रेरितको पुस्तक 5 अध्याय, यो हामीलाई थाहा भएको घटना हो। यहाँनिर चाहिँ हामी देख्न सक्छौँ हननिया र सफिराको विषयमा हामी देख्न सक्छौँ। 3 पद है, म 3 पद पढ्दैछु। तर पत्रुसले भने, हे हननिया, पवित्र आत्मासँग झुट बोल्न र जमिनको दामबाट केही हिस्सा आफ्नो लागि निकाल्नलाई शैतानले किन तिम्रो हृदय भरिदियो? कसले भरिदियो? शैतानले उसको हृदय चाहिँ के गरिदियो, यहाँनिर भरिदियो भन्छ हननियालाई। शैतान के को पिता हो? झुटको पिता हो। अनि झुटको पिता भएको कारण गर्दा आज उसले भन्यो होला नि त है, अनन्या, ए अनन्या है, यो पैसा तैँले किन चाहिँ सबै चढाउँछस् परमेश्वरलाई, राख्न आफू पनि, आफ्नो लागि चाहिँ चाहिएन भनेर यस प्रकारले चाहिँ शैतानले के गरिरहेको थियो उसलाई, परीक्षा गरिरहेको थियो उसलाई
है। तर त्यो परीक्षा उसले भन्नुपर्ने थियो, ए शैतान त हटिजा, त मलाई यस्तो वाहियात कुरा सिकाउँछस् है, त नचाहिने कुरा चाहिँ मलाई सिकाउँछस् है। यस्तो प्रकारले उसले चाहिँ शैतानलाई हप्काएको भए है आज उसले त्यो मृत्यु भोग्नु पाउनु थिएन है। आज हाम्रो जीवनमा पनि यस्तै हुन्छ, धेरै परीक्षा चाहिँ शैतानले ल्याइरहेको हुन्छ अनि त्यतिखेर हामीले भन्नुपर्छ, हे शैतान त हटिजा, प्रभु येशूको नाममा, प्रभु येशूको रगतमा म तँलाई हप्कार्छु, त मबाट गइहाल है। नत्र त शैतानले परीक्षामा पार्छ, उसको जालो बिछ्याएको हुन्छ, त्यो जालोमा हामीलाई के गर्छ, निस्साइदिन्छ है, निस्साइदिन्छ है। अनि अब अहिलेको यो वर्तमान समयमा चाहिँ शैतानले कसरी परीक्षा पार्छ भने, अब विशेष गरी अब दशांशको कुरा हुनसक्छ, भेटीको कुराहरू हुनसक्छ। अब शैतानले भन्छ, अब मानिलियो अब मलाई भनेर शैतानले यसो भन्न सक्छ, ए आशिष किन दशांश हाल्छस्, तैँले दशांश हाल्ने पैसाले त गाडीको पैसा तिर्न सक्छस्, राम्रो खाना लाउन पुग्छ तँलाई है, यस्तो सामान किन्न सक्छस्, उस्तो सामान किन्न सक्छस्, किन परमेश्वरलाई दिन्छस्? तैँले परमेश्वरलाई दिएर परमेश्वर धनी हुने हो र, नदिएर गरिब हुने हो र है। यस्ता प्रकारका है परीक्षा चाहिँ शैतानले ल्याउन सक्छ है। यस्ता कुराहरूदेखि चाहिँ हामी के हुनुपर्छ, जोगिनु पर्दछ है। त्यति मात्र नभइकन अझ यसो पनि भन्छ, तैँले बाइबल किन पढ्नु पर्यो, तैँले सेल्फ स्टडी अथवा आफै अध्ययन चाहिँ तैँले किन गर्नु पर्यो, त्यत्रो अनलाइनमा मात्रै सिकाएका हुन्छ, अनलाइन मात्रैमा भर पर्न। यस्तो परीक्षा पनि शैतानले ल्याउन सक्छ है। शैतानले विभिन्न युक्तिहरू है उसले लगाउँछ के है। तसर्थ बाइबलले के भन्छ है, शैतानका युक्तिहरूदेखि के गरे है, भाग भन्छ नि है। यस्ता युक्तिहरू, यस्ता परीक्षाहरू चाहिँ शैतानले हामीलाई के गरिरहेको हुन्छ, ल्याइरहेको हुन्छ। अनि यसरी चाहिँ शैतानले हामीलाई परीक्षाको दलदलमा के गर्छ, फसाउँछ है। तर आज हाम्रो हात चाहिँ हामीले प्रभुलाई दियो भने है, उहाँले हामीलाई परीक्षाको घडीबाट जोगाउनुहुन्छ है। अनि यो मेरो जीवनको अनुभव हो, अनि साथै तपाईँको जीवनमा पनि कतिले अनुभव गरिसक्नु भएको छ र कतिले गर्नु हुने नै छ है। तसर्थ है आज हामीले 4वटा दलदलको विषयमा हेऱ्यौँ है। पहिलो दलदल थियो है अविश्वास र आशंकाको दलदल, अनि दोस्रो दलदल थियो भित्री भ्रष्टता, अनि तेस्रो दलदल थियो असफलता र दुःखको अथवा अब त्यहाँ भावनात्मक है त्यहाँनिर पीडा हुने, वेदना हुने, त्यस प्रकारको दलदल। अनि चौथो दलदल चाहिँ हामीले हेऱ्यौँ शैतानको परीक्षा र अत्याचारको दलदल। तसर्थ हामी परमेश्वरसँग प्रार्थना गरौँ कि परमेश्वरले हामीलाई चाहिँ यी 4 प्रकारका दलदलहरूबाट चाहिँ हामीलाई के गर्नुभएको होस्, निकाल्नु भएको होस् है। तसर्थ है अब यी 4वटा दलदलहरूलाई हामीले स्मरण गरौँ अनि हाम्रो जीवनलाई पनि निहालौँ, हामी चाहिँ कुन दलदलमा फसिरहेका छौँ। अब फसेका छैनौँ भने चाहिँ त्यो अति नै उत्तम कुरा हो, तर फसेका छौँ भने पनि परमेश्वरले आफ्नो हात चाहिँ हामीलाई यसरी बढाइरहनु भएको छ, ए छोरा म तिमीलाई यस दलदलबाट निकाल्नको निम्ति तयार छु। तसर्थ है आज हामीले यो कुरालाई चाहिँ निहालौँ र परमेश्वरसँग चाहिँ सहायता मागौँ। हुन्छ सबैलाई जय मसीह। जय मसीह भाइ, धेरै धेरै धन्यवाद।